लोकसेवा सङ्गम च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला शिक्षक सेवा आयोग आधारभूत निम्न माध्यमिक र प्राथमिक प्रथम पत्र सामान्य परीक्षा खण्ड एकाइ छ शिक्षर सिकाइको योजना विधि र शिक्षर सामग्री नमुना प्रश्न उत्तर प्रश्न नम्बर छब्बिस कक्षा शिक्षर विद्यार्थीमा विकास गराउन खोजिएका उपलब्धिको किटान गर्नु भनेको तलका मध्ये कुन हो शैक्षणिक उद्देश्य विशिष्ट उद्देश्य साधारण उद्देश्य व्यवहारिक उद्देश्य यसको सही उत्तर क शैक्षणिक उद्देश्य सत्ताइस गृह कार्य किन आवश्यक हुन्छ शिक्षा सिकाइ कार्यलाई निरन्तरता दिन सिकेका कुरा अझ स्थायी बनाई व्यवहारमा उटाल्न विद्यार्थीलाई स्वाध्ययन मनन गर्ने बानी बचाल्न माथिका सबै यसको सही उत्तर घ माथिका सबै अठाइस वार्षिक पाठ योजना कसले बनाउँछ शिक्षकले शिक्षकको सहयोगमा प्रवाहले विद्यालय व्यवस्थापन समितिले विद्यालय निरीक्षकले यसको सही उत्तर क शिक्षकले उन्तिस शिक्षक विद्यार्थी र विषयवस्तु विषयवस्तुबिचको अन्तर्क्रियालाई के भनिन्छ शिक्षक सिकाइ सिकाइ अनुभव शिक्षा यसको सही उत्तर ग सिकाइ अनुभव तिस सिकाइलाई मूर्त रूप दि र ठोस ढाल्न बसाल्न तलको मध्ये कुनले सहयोग पुर्याउँछ स्थानीय शैक्षिक सामग्री कक्षा कोठा था व्यवस्थापन शिक्षण विधि शिक्षण व्यवस्थापन यसको सही उत्तर क स्थानीय शैक्षिक सामग्री एकतिस स्थानीय शैक्षिक सामग्रीको प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो स्थानीय स्रोत साधनको प्रयोग हुने कम मूल्यमा पनि सामग्री बन्ने परिचित सामग्रीबाट सिकाउ बुझाइ दिगो हुने माथिका सबै यसको सही उत्तर घ माथिका सबै बत्तिस स्थानीय शैक्षिक सामग्रीका प्रकारमा नपर्ने कुन हो बिना वा स्थानीय स्तरमा निर्माण गरिएका कम मूल्यका सामग्री शिक्षक र विद्यार्थीले बनाएका सामग्री स्थानीय साधन र स्रोतबाट उपलब्ध गरिएका कम मूल्यका सामग्री माथिका सबै पर्दछन् यसको सही उत्तर घ माथिका सबै पर्दछन् तैतिस प्रदर्शन बोर्डको साइज सामान्यतया कति हुन्छ पाँच इन्टु तिन पोइन्ट पाँच फिट पाँच इन्टु पाँच पोइन्ट पाँच फिट चार इन्टु चार पोइन्ट पाँच फिट चार इन्टु पाँच फिट यसको सही उत्तर क पाँच इन्टु तिन पोइन्ट पाँच फिट चौतिस दृश्य सामग्री केका लागि बढी शक्तिशाली मानिन्छ हेर्न र बुझ्न बुझ्न र धारण गर्न निर्माण गर्न र हेर्न निर्माण गर्न र बुझ्न यसको सही उत्तर ख बुझ्न र धारण गर्न पैँतिस कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ भिडियो प्रदर्शन भिडियो कन्फरेन्स भोइस युट्युबको प्रयोग यसको सही उत्तर ख भिडियो कन्फरेन्स छत्तिस मोबाइल फोनबाट टलकको मध्ये कुन कार्य गर्न सकिन्छ खबर आदान प्रदान गर्न फोटो खिच्न इमेल तथा वेब सर्च गर्न माथिका सबै कार्य गर्न यसको सही उत्तर घ माथिका सबै कार्य गर्न सैतिस मल्टिमिडिया भनेको के हो एकभन्दा बढी मिडियाको सङ्कलन पढाइ सिकाइ र मनोरञ्जनका लागि प्रयोग गरिने विद्युतीय सामग्री टेक्स्ट इमेज अडियो भिडियो एनिमेसन आदिको प्रयोग माथिका सबै यसको सही उत्तर घ माथिका सबै अडतिस इन्टरनेटको माध्यमबाट मात्र गर्न मिल्ने प्रविधिलाई के भनिन्छ अफलाइन इनलाइन अनलाइन आउटलाइन यसको सही उत्तर ग अनलाइन उन्चालिस मल्टिमिडियाका कम्पोनेन्ट कुन हुन् टेक्स्ट अडियो कपी डाउनलोड इन्टरनेट अडियो भिडियो टेक्स्ट एनिमेसन इमेज भिडियो युट्युब प्रोजेक्सन हार्डवेयर एमएस अफिस नन अफ द डेभ यसको सही उत्तर ख अडियो भिडियो टेक्स्ट एनिमेसन इमेज चालिस सिकारु र सहजकर्ता आम्ने सामने नभए पनि विभिन्न प्रविधिको माध्यमबाट आम्ने सामने भए जस्तै गरी सोझो सम्पर्कमा रहेर कुराकानी र अन्तर्क्रियाका माध्यमबाट सिक्ने सिकाउने पद्धतिलाई के भनिन्छ लर्निङ भर्चुअल क्लास लर्निङ मल्टिमिडिया साइबर लर्निङ यसको सही उत्तर ख भर्चुअल क्लास लर्निङ एकचालिस भर्चुअल क्लास लर्निङको तरिकामा तलको कुन पर्छ सेटेलाइटमा आधारित रेली कन्फ्रेन्सिङ बिजद्वारा प्रस्तुत वेबसाइटका सामग्री सिडी भिडियोको प्रयोग माथिका सबै यसको सही उत्तर घ माथिका सबै त्रिचालिस प्रभावकारिताका दृष्टिले सबभन्दा उपयोगी शैक्षिक सामग्री तलका मध्ये कुन पर्छ श्रव्य सामग्री दृश्य सामग्री श्रव्य दृश्य सामग्री लेख्य वा मुद्रित सामग्री यसको सही उत्तर ग श्रव्य दृश्य सामग्री पैँतालिस शिक्षण विधि भनेको के हो कुनै पनि विषयको शिक्षण गर्न अपनाइने विधि शिक्षणका सिद्धान्तहरूको अध्ययन गर्ने शिक्षणको दार्शनिक पक्ष सिकाहरू र शिक्षक शिक्षक बिचको शिक्षण सिकाइ सम्बन्ध र सुमधुर अन्तर्क्रिया माथिका सबै इसको सही उत्तर घ माटी का सब सड़चालीस शिक्षण सीकाई प्रकृ सालीस शिक्षण सीकाई प्रक्रिया का संबंध में तल का मध्य कुछ उपयुक्त छिषण एक जटिल प्राविधिक कार्य हो शिक्षा कला विज्ञान दुबई संयुक्त रूप हो शिक्षण एक शिक्षण एक निरंतर गतिशील एवं उद्देश्यपूर्ण कार्य होटि का, हो, का सब हु यसको सही उत्तर घ माथिका सबै हुन् अडचालिस शिक्षा सिकाइ प्रक्रियालाई बाल केन्द्रित बनाई शिक्षक विद्यार्थी विद्यार्थीबिच राम्रो सम्बन्ध स्थापना गर्न शिक्षकले कस्तो भूमिका निर्वाह गर्न आवश्यक मानिन्छ पठप्रदर्शक सहजकर्ता सहयोग र परामर्शदाता माथिका सबै यसको सही उत्तर घ माटीका सबै उनपचास विद्यार्थी केन्द्रित शिक्षा सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ पाठको स्वरूप सिकारुको मनोवैज्ञानिक पक्ष सामाजिक सांस्कृतिक पक्ष कक्षा कोठाको वातावरण यसको सही उत्तर घ सिकारुको मनोवैज्ञानिक पक्ष पचास शिक्षण सिकाएको परिवर्तित अवधारणामा तलको कुन कुरा पर्दैन चिन्तन र सिकाइ शिवहरू सबै विषयमा एकै एक प्रकारको हुन्छ तिनीहरूलाई जिज्ञासुहरूमा सङ्क्रमित गर्न सकिन्छ घोकन्ते विद्यामा बाहेक अन्य सम्पूर्ण सिकाइ प्रक्रियामा सिकाइले सक्रियतापूर्वक अर्थको स्वयं स्वयं रचना गर्छ सिकाइ प्रक्रिया सम्पन्न हुनका लागि सिकारु नयाँ अर्थ र अभिप्रायको सिर्जना गर्नका लागि सक्रियताका साथ मानसिक प्रक्रियामा सरी हुन्छ शिक्षणको प्रमुख उद्देश्य सिकाइको संज्ञात्मक संरचना वा संसारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु हो यसको सही उत्तर क चिन्तन र सिकाइ सिपहरू सबै विषयमा एकै प्रकारका हुन्छन् तिनीहरूलाई जिज्ञासुहरूमा सङ्क्रमित गर्न सकिन्छ तल का मध्य शिक्षक केन्द्रित शिक्षण विधि कौन हो खोज अनुसंधान शैक्षणिक भ्रमण प्रश्नोत्तर छलफल इसको सही उत्तर ग प्रश्नोत्तर बावन्न शिक्षण प्रक्रिया का मूल आधार के लिए मूल्यांकन पाठ्यपुस्तक पाठ्यक्रम गृहकार्य इसको सही उत्तर ग पाठ्यक्रम त्रिपन्न छलफल विधिबाट विद्यार्थीमा विकास हुने खास पक्ष के हो तार्किक र वैचारिक शक्ति बढ्ने मूल्य वर्गीकरण गर्ने अभ्यासमा जोड दिने सो अध्ययन गर्ने यसको सही उत्तर क तार्किक र वैचारिक शक्ति बढ्ने भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउने छ